Hello guys, welcome back to my YouTube channel. Raj Sam is here, makai poldechum. Ratapala, dekhaunechum makai chai kasari polda ramro huncha. Jastai yesko cover chai nanikalikina khosela chai tapaiharule polnu bhayo bhane chai majale pakcha. Aba aru jagga tira chai khosela nikalera koila ma polcha tara koila ma polibasta chai pura uti huncha. Time lagcha. Yesari aagu palera cover sita yesari polyo bhane chai yesko cover darinjel samma chai bhitra majale pakcha. Herdai janus ma tapailai dekhaune chu. Aile yaha nikai polisakyum hamile. यसको कभर डरिन्जेल सम्म चाहिँ भित्र मज्जाले पाक्छ अनि यसरी पकायो भने चाहिँ हामीले आगो रुरु आगो बालेर पकाउन सक्छौं वेरेस कभर निकालेर पकायो भने चाहिँ कोइलामा मात्रै पकाउन पर्यो यसरी आगो रुरु निस्काले बाल्यो भने त डढिहाल्छ कोइलामा मात्रै पकाउन पर्छ कभर निकालेर पकायो भने चाहिँ तर यसरी पकायो भने चाहिँ सजिलो पनि प्लस मज्जाले पाक्छ पनि अनि आगो पनि मज्जाले रुरु हालेर पकाउन सक्छौं हामीले Just the airness, you is cook over Dorthy Janessa, or your bitter pack this. I'm on jolly backer of packs. At the door, back here is a agumorno got this. Cover sit up, pocket and see, sorry, I'm a bit three lag in a pacono soxum. Pier cover Nicolar Pacounda say, sop a dory as this repack I even say. यसरी पकाउँदा चाहिँ भित्रै हालेर पकाउन सक्छौँ यो त निकै पाकिसक्यो होला निकै डढिसकेको छ यसको कभर मजाले अब आरुको लगायो भने चाहिँ यो कभर डल्लै डढ्छ पाकि पनि सक्छ बस बस हाम्रोतिर चाहिँ मकै भर्खर पाक्दैछ वेस अरू जग्गा चाहिँ पाकेर पनि सुकेर पनि भुटी खाने बेला भइसक्यो होला हाम्रोमा चाहिँ भर्खर यस्तो हुँदैछ हेर्नुहोस् अब त निकै सुकिसक्यो तर त्यस खाने बेला चाहिँ भर्खर नै हुँदैछ हुनु चाहिँ कसै जग्गा चाहिँ सुकिसक्यो वेस अरू जग्गा त यस्तो पनि छैन अहिले सबै सुकेर भुटेर खाने बेला भइसकेको छ तर हाम्रोतिर चाहिँ यस्तो हुँदैछन् अहिले यसको त कभर निकै डढिसक्यो बास निकै बोल्न थाल्यो अब चाहिँ कभर डढ्दै गयो भने चाहिँ निकै पाकिसक्यो नि गुरु लगाएर डराउनुपर्छ लासमा चुलाइ भत्किनु हाम्रो यो चिम्टाले हात चेपेर चेपेर हेर्नुहोस् यसको कभर डढ्दै जान्छ यसरी भित्र यसरी पाक्छ मजाले बाफेर पाक्छ हेर्नुहोस् यसको डल्लै डढिसक्यो डल्ले भन्नु यता अलिकति छ अब डढ्नु यता डल्लै पाकिसक्यो अब यता अलिकति छ यो डढ्यो भने पनि पाकिहाल्छ यो त पल्टाउनै बिर्सेछ डढेर यस्तो भएछ यति चाहिँ पोलिसक्यो अब चाहिँ पाक्दैछ यहाँ आगो पनि मऱ्यो हेर्नुहोस् ए यसरी भित्रभित्र पाकेको हुन्छ यसरी मजाले पाकेको हुन्छ पाक्दै जाँदैछ अब चाहिँ पोलिसक्यो यी हेर्नुहोस् यहाँ एउटा छ अब यो चाहिँ घोगा पनि ठुलो रहेछ पाक्यो